अब पासको कुरा छाडेर ततिर ध्यान दिन्छु। भोको जङ्गलको बाघ हो भाई, आज पक्का तेरो ज्यान लिन्छु। सन्किने आइस बाङ्गेला मुख फुटेछ नाक, दाइको पारा नै यस्तो दिएको होइन नि धाक, चाट्ने भाइ चाक अनि दिन्छ फेरि धाक, भाग यहाँबाट नभए होलास् त बर्बाद। मुटुमा घाउ चौट एक्लैमा बाँचिरहेको थिएँ, नजिक कोही थिएन, सबजना साडी भागे, देखि दुःख मेरो शत्रुहरू हाँसिरहेको थिएँ, सिक्स नेम आजसम्म कहाँ गएको थियो भन्ने थाहा नै होलास् नि, चालक भने फो पाउने सवारी लाउरेको गाडीमाथि। आज चाहिँ कुण्डलमा खान्छस् त चोक, बढ्न दिन्न तेरो गाडी अगाडि, तेरो लागि म चोक, यो ब्याडल पछाडि लायक हुन्न देखाउन त आफ्नो थोप्रा लुकी हिट्छ सरेक गल्ली र चोक, निस्केपछि यो भिडियो युट्युबमा हुने भयो भाइ नि फेमस बन्ने भयो यसको मिम अनि जोक। बो गल्ती सेलेक्ट बइस न कसरी डो नबा खल्ती, फेरि सान उसकै छ बेसी पोखरीमा मेरो मिसिने बो तेरो खुन पनि सिम्प्याथी कार्ड प्ले गरे नि पाउँदैन सहिले सिम्प्याथी। सिआर भाइ मेरो पारा यस्तो मेरो पारा बेग्लै टन्न शब्द काली पाना लेख्दै मेरो इन्ट्री भएकोमा सादा बेच मन्त्री हजार चतर म राजा एक्लै आफ्नो भाग्य आफै कोरिरहेको छु पुग्न गन्तव्य कसो खोजिरहेको छु मनको भाव बना सत्य पोखिरहेको छु दिमाग सोच भव्य सोचिरहेको छु मलाई जित्न भनी फुच्छ सोची आछ शब्द कसबाट शब्द खोजिरहेको छु हो कि देखि फुच्छ जोसिरहेको छ सबको रेस्पेक्ट गर र गोली खान्छस खेलाउँछु जिब्रोमा।